नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhबर.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 31 गते बुधबार, नेपाल सम्वत 1143, तदनुसार सन् 2023 अगस्त 16 तारिक आज औंसी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। कक्षा 12 को नतिजा सार्वजनिक। कक्षा 12 को नतिजामा आधा विद्यार्थी फेल। प्रदेश सभा गठन भएको 7 महिनापछि गण्डकी प्रदेश सभाको संसदीय समिति गठन। गोर्खामा भेटिएको क्वार्ज क्रिस्टललाई गोर्खा दरबारमा राखिने। नेपालका 15 जना मेयर र 8 जना उपमेयर। हैदराबादमा ढल व्यवस्थापन पढ्दै पृथ्वी राजमार्गमा यात्रा सकसपूर्ण। बाढीले सडक र झोलुङ्गे पुल बगाएपछि मुस्ताङको यातायात सम्पर्क विच्छेद। प्रधानमन्त्री भदौ 30 मा अमेरिका र असौ 4 मा चीन जाँदै। दोलखाका तत्कालीन सिडिओ रिजाल 5 वटा भ्रष्टाचार मुद्दामा दोषी ठहर। तस्करीको सुन गालेर जर्ती छुट्याउँदै 60 किलो 700 ग्राम मात्रै। अब गुणस्तर परीक्षण गरिने। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। फुटपाथ व्यवसायको मानवाधिकार संरक्षण गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। पोखरामा भदौ 1 गतेदेखि ट्याक्सीमा मिटर अनिवार्य। मिटर र बिलमा नचलेको पाइएमा कारबाही गरिने। पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालिका 12 दिनदेखि स्कुल ड्रेसमै बेपत्ता। खोजीका लागि आग्रह। गौर हत्याकाण्ड छानबिन नगर्ने भनेपछि पीडित आक्रोशित। कडा आन्दोलनको चेतावनी। भुटानी शरणार्थी प्रकरणमा थप 18 जनाको जाहेरी। अधिकांश पूर्वपक्षका लागि थुनामा। राजस्व छलीको अनुसन्धानमा तानियो ठमेलको यलोडी क्लब। कारोबार खाता नियन्त्रणमा। अरिङ्गालले चिलेर गुल्मीको मुसिकोटमा 1 युवकको ज्यान गयो। मौसम सुधारसँगै मनाङको यातायात सञ्चालन। वर्गीकरण नभएका जग्गाको पनि कित्ता काट। आवासीय र व्यावसायिक जग्गाको मापदण्ड परिवर्तन। धादिङ र गोर्खा जोड्ने 2वटा झुलुङ्गे पुलमा क्षति। किसानलाई तरकारी बेच्न र विद्यार्थीलाई पढ्न जान समस्या। अफगानिस्तानमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। स्विडेनलाई पराजित गर्दै स्पेन पहिलो पटक विश्वकप फाइनलमा। र पानी पर्ने प्रणाली देशैभर कमजोर। अब खबरहरू विस्तारमा। हिजो साँझ सार्वजनिक नतिजा अनुसार यो वर्ष नियमित तर्फ 3,72,637 परीक्षार्थी मध्ये 3.61 देखि 4 जीपीए ल्याउने 6,976 जना रहेका छन्। कक्षा 12 को परीक्षामा 3.21 देखि 3.60 जीपीए ल्याउने 38,979 जना। 2.81 देखि 3.20 ल्याउने 69,174 जना। 2.40 देखि 2.80 ल्याउने 63,077 जना। 2.1 देखि 2.40 जीपीए ल्याउने 11,438 जना र 1.61 देखि 2 जीपीए ल्याउने 74 जना रहेका छन्। माथिल्लो ग्रेड ल्याउनेको संख्या र प्रतिशत गत वर्षभन्दा बढेको र तल्लो ग्रेड ल्याउनेको प्रतिशत घटेको अध्यक्ष महाशरम शर्माले बताएका छन्। यस हिसाबले पनि नतिजा सुधार भएको मान्न सकिने उनको दाबी छ। अघिल्ला वर्षहरूमा 2वटा विषयसम्म एनजी आउँदा ती विषयहरूमा मात्रै ग्रेड वृद्धि परीक्षा सोही वर्ष दिन पाउने र 2 भन्दा बढी विषयमा एनजी आएमा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने व्यवस्था थियो। तर यो वर्षदेखि जतिवटा विषयमा एनजी आएको छ त्यसको मात्र परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। नतिजामा चित्त नबुझेमा 15 दिनभित्र प्रति विषय 500 रुपियाँ तिरेर नतिजा पुनर्योग गराउन सक्ने बोर्डले जनाएको छ। त्यसमा पनि चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका हेर्न र पुनः परीक्षण गराउन पनि सक्ने सदस्य सचिव अर्यालले जानकारी दिए। पुनः परीक्षण गराउँदा पहिले परीक्षण गरेका भन्दा नयाँ 3 जना परीक्षकबाट जाँच गराउने र 3 जनाले दिएको नम्बरको औषध निकाल्ने गरिन्छ। यसरी आएको प्राप्ताङ्क पहिलेको भन्दा 10% कम वा बढी भएमा पहिलेकै अङ्क कायम हुनेछ। 10% भन्दा बढी कम वा बढी भएमा नयाँ अङ्क कायम हुने जनाइएको छ। यसैबीच मंगलबार कक्षा 12 को नतिजा सार्वजनिक गर्दै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरम शर्माले गएको वर्षको भन्दा नतिजा सुधार भएको दावी गरे। गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालित परीक्षामा नियमित तर्फ 3,72,637, आंशिक तर्फ 60,900,
59 जना, ग्रेड वृद्धितर्फ 14,135 जना र 2072-73 को ग्रेड वृद्धितर्फ 1,106 जना गरी 4,48,837 जना सहभागी भएका थिए। तीमध्ये नियमिततर्फ 1,89,711, आंशिकतर्फ 18,030, ग्रेड वृद्धितर्फ 6,140 जना र 2072-73 को ग्रेड वृद्धितर्फ 650 जना ग्रेडेड माथिल्लो तह अध्ययनका लागि योग्य भएका छन्। त्यस्तै 56 जनाको परीक्षा रद्द भएको छ। गत वर्ष जारी लेटर ग्रेडिङ निर्देशिका अनुसार कुनै विषयमा 35% अङ्क नल्याएमा नन ग्रेडेड एनजी हुन्छन्। ग्रेडिङ प्रणालीमा पास फेल नभने पनि एनजी आएकाहरूले माथिल्लो तहको अध्ययन गर्न पाउने छैनन्। उनीहरूले ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्नेछ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष सुरमाका अनुसार परीक्षा भएको 80 दिनपछि नतिजा सार्वजनिक हुँदा 50.91% उत्तीर्ण भएका छन्। विगत वर्षभन्दा केही इम्प्रुभ भएको मानेका छौं। उनले हिजो आयोजित पत्रकार सम्मेलनमा भने यो वर्ष 1,82,926 49.09% एनजी ल्याएका छन्, जुन गत वर्ष 1,88,410 जना रहेका थिए। त्यसकारण गत वर्षको तुलनामा सुधार भएको बोर्डले दावी गरे पनि उच्च शिक्षा पढ्न नपाउनेको संख्या ठूलो देखिएको छ। यसले विश्वविद्यालयमा भर्ना हुने विद्यार्थीको घट्दो संख्यामा प्रत्यक्ष प्रभाव पार्ने देखिएको छ। प्रदेश सभा गठन भएको 7 महिनापछि बल्ल गण्डकी प्रदेश सभाको संसदीय समिति गठन भएको छ। दलहरूबीचको लामो छलफल र गृह कार्यपछि टुङ्गो लागेपछि मंगलबार सभामुख कृष्ण धितालले संसदीय समितिका सदस्यको नाम पढेर सुनाएका थिए। सभामुखले वाचन गरेको नाम बैठकले अनुमोदन गरेको हो। नियमावली मस्यौदा समितिले यसपटक विषयगत समितिको कार्यक्षेत्र र नाम समेत हेरफेर गरेको थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा 4वटा संसदीय समिति रहेका छन्। पहिलेको विधान समिति खारेज भएको छ भने अन्य समितिको क्षेत्राधिकार परिवर्तन भएको छ। 3वटा समितिमा 15-15 जना र 1वटामा 13 जना सदस्य मनोनयन गरिएको छ। पहिले समितिमा सदस्यको टुङ्गो लागिसकेपछि बल्ल सभापतिको निर्वाचन हुनेछ। समितिको सभापतिमा भने दलहरूले अझै टुङ्गो लगाउन सकिरहेका छैनन्। सार्वजनिक लेखा समिति विपक्षी दललाई दिने संसदीय परम्परा अनुसार एमाले पाउने पक्का जस्तै छ। एमालेबाट लेखा समिति संयोजकमा भीम कार्की र सुधीर कुमार पौडेलको चर्चा छ। अर्थ तथा विकास समिति सभापतिमा कांग्रेस आफैले राख्ने भएको छ भने यसको सभापतिमा संसदीय दलका नेतामा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग चुनाव लडेका सांसद भोजराज अर्याललाई दिने पक्का जस्तै देखिएको छ। माओवादीले सामाजिक विकास तथा कृषि समिति पाउने देखिएको छ र यसको सभापतिमा माओवादी चुनाव चिन्हबाट जितेका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले पाउने चर्चा छ। अर्को प्रदेश मामला तथा कानून समिति रहनेछ। यो समिति कांग्रेसले नै राख्ने र संसदीय सांसद तथा राज्य मन्त्री हुँदै प्रदेश सभा सदस्य बनेकी बागलुङकी चम्पादेवी खड्काले पाउने सम्भावना देखिएको एक सांसदले बताएका छन्। पृथ्वी राजमार्गको सडक विस्तारको काम भइरहेको छ। सडक 4 लेन विस्तारका क्रममा राजमार्गको यात्रा गर्दा यात्रुले हैरानी भेग्नु परेको छ। पोखरा मुगलिन सडक अन्तर्गत करिब 90 किलोमिटर मध्ये पहिलो चरणमा आबुखैरेनीदेखि पोखरासम्मको 81 किलोमिटर सडकको स्तरोन्नतिको काम अहिले भइरहेको छ। यस सडकको निर्माण कछुवा गतिमा भएको छ। सडक विस्तारले आबुखैरेनीदेखि पोखरासम्मको बाटो छिचोल्ने यात्रुलाई निकै शास्ति हुने गरेको छ। सडकका विभिन्न स्थानमा ढुङ्गा माटो हुँदा यात्रा सकसपूर्ण हुने गरेको हो। सडक छेउबाट पैदल यात्रा गर्न सक्ने अवस्था नरहेको व्यास नगरपालिका 12 का तारा पन्तले बताए। उनका अनुसार यस सडक छेउमा घर भएकाले केही कामका लागि निस्कँदा पनि शास्ति खेप्नुपर्ने अवस्था छ। राजमार्गकै बाटो भएर बारीसम्म पुग्न पनि सकस छ। दैनिक रूपमा यस मार्ग हुँदै अध्ययनका लागि विद्यालयसम्म पुग्न शास्ति भएको छ। घाम लागे धुलो, पानी परे हिलाम्मे यात्रा गर्न कठिन छ उनले भनेका छन्। मुस्ताङको आन्तरिक र छिमेकी जिल्लाहरूसँग यातायात सम्पर्क विच्छेद भएको छ। बाढीले सडक र झोलुङ्गे पुल बगाएपछि मुस्ताङको एउटा पालिकादेखि अर्को पालिका तथा छिमेकी जिल्ला म्याग्दी हुँदै प्रदेश राजधानी पोखरा र संघीय राजधानी काठमाडौँ जोड्ने सडक सम्बन्ध टुटेको हो। प्रतिकूल मौसमका कारण जोमसोम पोखरा हवाई उडान पनि बन्द भएको छ। मुस्ताङलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने बेनी जोमसोम सडक म्याग्दीको रघुगंगा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी अधेरी खोला क्षेत्रको पहिरोका कारण साउन 20 गतेदेखि बन्द रहेको छ। जोमसोमदेखि थसाङ गाउँपालिकालाई जोड्ने सडक मार्फा खोलामा आएको बाढीका कारण दैनिक जसो अवरुद्ध हुने गरेको छ। घर पझोङ गाउँपालिका 4 जोमसोममा कालीगण्डकीले कटान गरेर सडक भत्काएपछि जोमसोम कागबेनी मुक्तिनाथ सडक मंगलबार बिहानदेखि बन्द भएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा रहेको मोटररेबल र झोलुङ्गे पुल आइतबार राति कागखोलामा आएको बाढीले बगाएको छ। मोटररेबल र झोलुङ्गे पुल बाढीले बगाएपछि लोमानथाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाको साथै बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको छुसाङ ताङवे गाउँसँग सम्पर्क विच्छेद भएको छ। लोघेकर दामोदर कुण्ड गाउँपालिका अध्यक्ष राजु विष्टले चैलेमा
कालीगण्डकी नदीको मोटरेबल पुलको पहुँच मार्ग बगाएको र चराङ खोलाको काठको अस्थायी पुल बाढीले भत्काउँदा यातायात सम्पर्क विच्छेद भएको उनले बताएका छन्। कागबेनी, छुसाङ र चराङ खोलामा बाढीले सडक पुल बगाएको र भत्काएको हुँदा उपल्लो मुस्ताङ आउने जाने बाटो बन्द भएको छ। उनले भने वर्षा रोकिएर बाढी आउन छाडेपछि सडक मर्मत र पुल बगाएको ठाउँमा डाइभर्सन बनाएर यातायात सञ्चालनको पहल गरिनेछ। सडक अवरुद्ध हुँदा मुस्ताङका बासिन्दा, तीर्थयात्री र पर्यटक प्रभावित भएका छन्। खाद्यान्न लगायत दैनिक उपभोग्य सामान र निर्माण सामग्रीको ढुवानी हुन सकेको छैन। बाढी प्रभावित कागबेनीमा खानेपानी अभाव र विद्युत आपूर्ति बन्द भएको छ। ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जन सहित 15 जना मेयर र 8 जना उपमेयर अहिले भारतमा छन्। नेपाल नगरपालिका संघको पहलमा एडमिनिस्ट्रेसन कलेज अफ हैदराबाद आस्कीले उनीहरूलाई पढाइरहेको छ। दिशा, लेदोजन्य, फोहोर तथा ढल व्यवस्थापन सम्बन्धी 2 दिने सैद्धान्तिक कक्षा लिने र 3 दिने लेदो व्यवस्थापन गर्न व्यावहारिक कक्षा लिनको लागि मेयरहरू भारत गएका हुन्। नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाका अनुसार फोहोर व्यवस्थापन सम्बन्धी 23 वटा नगरपालिकाबाट प्रतिनिधि हुने गरी अध्ययनको लागि उनीहरू गएका हुन्। यसलाई सेनी टुर भनिएको छ। सेनिटेसन सम्बन्धी अध्ययन गर्ने भएकाले सेनी टुर भनिएको हो। देवकोटाले भने नेपालबाट जाने प्रतिनिधिको सबै खर्च टिकट आस्कीले नै बेहोर्ने देवकोटाले बताएका छन्। आस्कीले यस अगाडि प्रदेश राजधानी सहित अन्य शहरहरूका जनप्रतिनिधिहरूलाई पनि लेदोजन्य फोहोर व्यवस्थापनको लागि कक्षा सञ्चालन गरेको थियो। गोर्खामा भेटिएको टल्कने ढुङ्गा क्वार्ज क्रिस्टललाई गोर्खा दरबारमा राखिने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले उक्त ढुङ्गा गोर्खा दरबारमा राख्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। 14 असारमा प्रहरीले गोर्खा नगरपालिका सती पिपल स्थित राममाया शाहीको घरबाट एउटा टल्किने ढुङ्गा बरामद गरेको थियो। शाही परिवारले पुस्तौदेखि पूजा गर्दै आएको सो ढुङ्गा बिक्री गर्न लागेको जानकारी पाएपछि प्रहरीले कार्यालयमा ल्याइराखेको थियो। खानी तथा भूगर्भ विभागको टोलीले अध्ययन गर्दा सो ढुङ्गा बहुमूल्य पत्थर क्वार्ज क्रिस्टल भएको खुलेको थियो। त्यसपछि उक्त ढुङ्गा गोर्खामा नै राख्ने कि भूगर्भ विभागलाई पठाउने भन्ने विवाद भएको थियो। गोर्खा नगरपालिका र स्थानीय बासिन्दाले उक्त ढुङ्गा गोर्खामा नै राख्नुपर्ने धारणा राख्दै आएका थिए। ती मन्त्रीका अनुसार यो ढुङ्गालाई ऐतिहासिक तथा पुरातात्विक सम्पदाका रूपमा गोर्खा दरबारमा राख्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरामाथि प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिइसकेको बताएका छन्। मंगलबार प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई महरालाई पनि प्रतिवादी बनाउन आग्रह गरिएको बताए। महराजी र उहाँको छोरालाई कि त नाम लेख्नुहुन्न कि त प्रतिवादी बनाउनु पर्यो भनेका छौं। अब प्रतिवादी बनाउने तयारी हुँदैछ। प्रधानमन्त्रीले भने केही दिनमै प्रहरीले प्रक्रिया अगाडि बढाउनेछ। भेपमा लुकाएर गरिएको सुन तस्करी प्रकरणमा मुछिएका चिनिया व्यापारीसँग महरा र उनका छोरा राहुल महराको पटक पटक कुराकानी भएको पाइएको सीआईबीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। तर उनीहरूमाथि अनुसन्धान भएको छैन भने मुद्दा पनि चलाइएको छैन। माओवादी नेता भएकै आधारमा उनले छुट पाएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर आफू त्यतैबाट चीन भ्रमणमा जाने बताएका छन्। मंगलबार प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उनले 16 सेप्टेम्बर 30 भदौमा अमेरिकाको न्युयोर्क जाने र 21 सेप्टेम्बर 4 असोजमा त्यतैबाट चीन जाने तयारी गरेका हुन्। अमेरिकाको न्युयोर्कमा 19 सेप्टेम्बरबाट संयुक्त राष्ट्रसङ्घको महासभा सुरु हुँदैछ र त्यहाँ 21 सेप्टेम्बरमा आफ्नो सम्बोधन तय भएको प्रचण्डले जानकारी दिएका छन्। त्यसपछि 21 सेप्टेम्बरमा चीन जाने उनले बताए। चीनमा 23, 24 र 25 सेप्टेम्बरमा एसियाली खेलकुद कार्यक्रम तय भएको छ। 25 सेप्टेम्बरमा स्वदेश फर्किने तय भएको उनले बताएका छन्। चीन भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली क्वाङसँगको भेटवार्ता तय भएको पनि प्रचण्डले जानकारी दिएका छन्। चीन भ्रमणको तयारी राम्रो छ र रसुवाबाट क्रस बोर्डर ट्रान्समिसन लाइन राख्ने सहमति हुने स्थिति छ। एग्रोबेस उद्योग कसरी बढाउने भन्ने उनीहरूको चासो छ। राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट्ने तय भएको छ उनले भने। त्यस्तै बीआरआई कार्यान्वयनको योजनाका विषयमा छलफल हुने भन्दै प्रचण्डले चीनले एउटा परियोजना अनुदानमा अगाडि बढाइदियोस् भन्ने आफ्नो चाहना रहेको बताएका छन्। सेवाग्राहीलाई धम्क्याएर घुस लिएको आरोप लागेका उपसचिव खगेन्द्र रिजाल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतले रिजाललाई 5 वटा अभियोगमा दोषी ठहर गरेको हो। रिजाल अख्तियारमा सहायक प्रवक्ता भइसकेका व्यक्ति हुन्। दोलखाका तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालले सेवाग्राहीहरूसँग धम्क्याएर पैसा असुलेका थिए। 20 माघ 2076 मा अख्तियारले रिजालमाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। न्यायाधीशहरू यमुना भट्टराई, शालिग्राम कोइराला र खुशी प्रसाद थारूको इजलासले सबै आरोपमा रिजाललाई दोषी ठहर गरेको हो। उनलाई 1 वर्ष कैद, 4 लाख रुपैयाँ बिगो र 33
त्यति नै जरिवाना हुने आदेश भएको छ। अख्तियारले रिजालमाथि घुस लिएर भ्रष्टाचार गरेको आरोपमा 4वटा मुद्दा लगाएको थियो अनि नक्कली बिल बनाई रकम दुरुपयोग गरेको आरोपमा 5औं मुद्दा दायर भएको थियो। यी सबै मुद्दा एकै दिन दायर भएका थिए। महिला सम्बन्धी मुद्दा लगाइदिन्छु भनी धम्क्याएर प्रमुख जिल्ला अधिकारी रिजालले सेवाग्राहीबाट घुस लिएको अख्तियारको आरोप रहेको थियो। 4 मध्ये पहिलोमा 35,000, दोस्रोमा 90,000 बिगो माग दाबी गरिएको थियो। 1.5 लाख मागेर 50,000 रुपियाँ घुस लिएको आरोपमा तेस्रो मुद्दा दायर भएको थियो। चौथो मुद्दामा 4 लाख बिगो माग दाबी छ। 4 लाख मध्ये माछापुच्छ्रे बैंकमा नै राखेको 2 लाख जफत गर्न र मागे 2 लाख असुल्न पनि अख्तियारले माग गरेको छ। दोलखाको प्रमुख जिल्ला अधिकारी हुँदा रिजालले कार्यालयमा बसेर फिल्डमा खटिएको भनी भत्ता लिएका थिए। उनले लिएको 77,600 रुपियाँ भत्ता पनि भ्रष्टाचार मार्फत आर्जन भएको अख्तियारको दाबी रहेको छ। कार्यालयमा बसेर विभिन्न निर्णय गरेकै दिन उनले अनुगमन खटिएको भनी भ्रमण भत्ता बुझेका थिए। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। राष्ट्रिय सभाको बैठक आउँदो भदौ 5 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार बस्ने तय भएको बैठक विशेष कारणवश स्थगित भएको संघीय संसद सचिवालयले जनाएको छ। सचिवालयले सूचना टाँसेर राष्ट्रिय सभाको अर्को बैठक भदौ 5 गते मंगलबार दिउँसो 1:01 बस्ने तय भएको जनाएको छ। यस्तै प्रतिनिधि सभाको बैठक भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। सोमबार पनि नेकपा एमालेका सांसदले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक स्थगित भएको थियो। प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभामा पनि एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै अवरोध गर्दै आइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा पुगेको एयर इन्डियाको जहाजको पाङ्ग्रा लक भएको छ। रनवेमा पुगेको जहाजको पाङ्ग्रा लक भएपछि केही बेर अरू उडान र अवतरण हिजो बन्द भए। जहाजलाई मेसिनले तानेर पार्किङमा पुर्याएपछि अरू उडान सञ्चालनमा आएका छन्। काठमाडौँबाट दिल्ली जान लागेको जहाज रनवेमै हुँदा राजविराजबाट आएको बुद्ध एयरको जहाजले आकाशमै 10 फन्का लगाएको थियो भने कतार एयरवेजको जहाज लगायत अरू केही जहाज आकाशमै होल्ड भएका थिए। राष्ट्रिय युवा संघ कञ्चनपुरको जिल्ला अधिवेशनमा आक्रमण गरेको भन्दै 7 जनालाई नेकपा एमाले पार्टीले सदस्य नरहने गरी निष्कासन गरेको छ। सोमबार बसेको एमालेको जिल्ला कमिटी सचिवालय बैठकले 27 गते भएको अधिवेशनमा पार्टीका जिल्ला सदस्य तथा भीमदत्त नगरपालिका 18 का निर्वाचित वडाध्यक्ष रविन्द्र प्रसाद देवकोटामाथि आक्रमण गरेको आरोपमा 7 जना एमाले कार्यकर्तालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। अन्य कुरा यथावत रहेमा एउटै दलका 2 नेता भेटिनु कुनै समाचार होइन। तर एमाले अध्यक्ष केपी ओली र 10औं महाधिवेशनमा उनीसित अध्यक्ष पदमा प्रतिस्पर्धी भीम रावल बीचको भेटघाटका लागि अन्य कुरा यथावत थिएनन्। आफूसँग असन्तुष्ट भीम रावल भेट्न ओली जाने कुरो भएन। असन्तुष्ट भेट्ने चलन एमालेमा मदन भण्डारीसँगै अस्ताइसकेको थियो। 2048 को चुनावमा टिकट नपाएका कृष्ण गोपाल श्रेष्ठ लगायत नेता भेट्न तत्कालीन महासचिव भण्डारी साइकलको घण्टी किर्लिङ बजाउँदै घरमै पुगेको सम्झना मात्रै बाँकी छ। गत महिना पनि वामदेव गौतम च्यासल स्थित एमाले पार्टी मुख्यालय पुगे, जहाँ गौतम र ओली बीच 45 मिनट कुराकानी चलेको थियो। निस्कँदा वामदेव जोशमै थिए। केही दिनमै उनी निराश बन्न पुगे। ओलीले उनलाई पार्टीमा ठूलो जिम्मेवारी दिने आश मात्रै देखाएका थिए। मंगलबार पूर्व उपाध्यक्ष भीम रावल पनि च्यासल पुगेका छन्। ओलीसँग उनको झण्डै 2 घण्टा कुराकानी भएको थियो। ओलीको सचिवालयका एक सदस्यका अनुसार रावल एमालेमा फेरि सक्रिय हुन चाहन्छन्। निष्क्रियता लामो भयो, काम गर्ने खालको मुडमा छु भन्नुभयो। ती सदस्यले भने पार्टीमा काम गर्ने वातावरण बनाउनु पर्यो भन्ने कुरा छ, बनिहाल्छ नि। ओलीसँगको भेटका बारेमा ट्विट गर्दै रावलले सौहार्दपूर्ण कुरा भएको टिप्पणी गरेका छन्। ओलीसँग फेरि भेट गर्ने उनले बताए। लामो समयपछि अपराह्न अध्यक्ष ओलीसँग भेटवार्ता भई। उनले लेखेका छन्, पार्टीमा भएका विगतका घटनाक्रम, राष्ट्रिय राजनीतिका विविध पक्षबारे भलाखुसारी र विचारको सौहार्द आदान प्रदान भयो। सँगै रावलले एउटा फोटो पोस्ट गरेका छन्, जहाँ ओली सेता दौरा सुरुवालमा खुट्टा खप्ट्याएर हात फुकाएर बसेका छन्। रावल चाहिँ खुट्टा फुकाएर हात बाँधेर बसेका छन्। दुवैले एकअर्कालाई हेरेका छन्। रावलले मुख खोलेका छन्, ओलीले मुख टम्म बाँधेका छन्। कुनै ठोस नतिजामुखी कुरा नभए पनि रावललाई सुहाउँदो भूमिका दिन ओली सकारात्मक सुनिएका छन्। 2078 मङ्सिरको पार्टी महाधिवेशनमा ओली सर्वसम्मत अध्यक्ष बन्न लाग्दा रावलले उनलाई चुनौती दिएका थिए। प्रतिस्पर्धाको माग राख्दै उनी लगायत नेताहरूले उम्मेद्वार बन्ने नतिजा जगजाहेर छ, तर कुरा त्यतिमै सकिएन। ओलीको एकलौटीपनालाई चुनौती दिने रावल, घनश्याम भोसाल लगायत नेताहरूले गत मङ्सिरको आम चुनावमा विगतमा जितेको क्षेत्रबाट एमालेको टिकट नै पाएनन्। रावललाई टिकट नदिएको मूल्य एमाले सुदूरपश्चिममा चुकाइसकेको छ। भूषाल एकीकृत समाजवादीको महासचिव बन्न गएका छन्। यसैबीचमा उपाध्यक्ष विष्णु पौडेल नेतृत्वको एकता वार्ता संयोजन समितिले रावल लगायत नेताहरूसँग संवाद बढाइरहेको छ। मंगलबार पार्टी कार्यालयमा भएको ओली रावल भेट त्यसैको एक
कडी भएको बताइएको छ। रावलले छिट्टै पाउने भनिएको ओलीसँगको अर्को भेट भने हाललाई अनिश्चित भएको छ। बालुवाटार स्थित ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले 2 जना पूर्व प्रधानमन्त्रीको बयान लिने भएको छ। पूर्व प्रधानमन्त्रीहरू द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान लिन लागिएको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले जानकारी दिएका छन्। ललिता निवासबारे अनुसन्धान गरिरहेका अनुसन्धान अधिकृतहरूले पूर्व मुख्य सचिव लीलामणि पौड्यालसँग आइतबार 6 घण्टा भन्दा लामो समय लिएर बयान लिएका थिए। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पौड्याल मुख्य सचिव रहेका थिए। बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले 2069 असोज 18 मा ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्न अनुमति दिने निर्णय गरेको थियो। नक्कली खडा गरिएको पशुपति टिकिन्छा गुठीको नाममा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा हिनामिना भएको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान निष्कर्ष रहेको छ। 2066 चैत्र 29, 2067 वैशाख 31, 2067 साउन 28 र 2069 असोज 18 को मन्त्री परिषदको निर्णयको आधारमा ललिता निवासको जग्गा हिनामिना भएको सीआईबीको अनुसन्धानबाट देखिएको छ। भट्टराई र नेपाल प्रधानमन्त्री हुँदा ती निर्णय भएका हुन्। माधव कुमार नेपालको कार्यकालमा भिआईपी को निवास विस्तार र ललिता निवास क्षेत्रमा बाटो विस्तार गर्दा 27 रोपनी जग्गा हिनामिना भएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। नेपाल नेतृत्वको मन्त्री परिषदले ललिता निवास क्याम्प भित्र प्रधानमन्त्रीको निवास विस्तार र बाटो राख्ने गरी योजना स्वीकृत गरेको देखिएको छ। भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गत निर्माण सम्भार डिभिजन कार्यालयका तत्कालीन सीडीई सिनियर डिभिजनल इन्जिनियर बालकृष्ण श्रेष्ठले माधव नेपालको निर्देशनमा गुरु योजना तयार गरिएको बयान दिएका छन्। श्रेष्ठ असार 26 देखि ब्युरोको हिरासतमा रहेका छन्। 2066 को अन्त्यतिर निर्माण सम्भार डिभिजन कार्यालयका डिभिजन प्रमुख सूरज राजकरणीकार र इन्जिनियर बालकृष्णले तयार गरेको गुरु योजना तत्कालीन सचिव दीप बस्नेतले तत्कालीन मन्त्री विजय गक्षेदार कहाँ पेश गरेका थिए। सो प्रस्ताव राज्य मन्त्री सञ्जय शाह र उप प्रधानमन्त्री गृह गक्षेदारले सदर गरेर मन्त्री परिषदमा पेश गरेका थिए। तत्कालीन मन्त्री प्रधानमन्त्री माधव कुमार नेपालले आफू र डिभिजन प्रमुख सूरज राजकरणीकारलाई बोलाएर सेनाले पेट्रोलिङ गर्न समेत हुने गरी बाटो राखी प्लानिङ गरिदिनु पर्यो भनेर मौखिक निर्देशन दिएको श्रेष्ठले बयानमा खुलाएका छन्। बयानमा उनले भनेका छन् बोलावटमा सल्लाहका लागि प्रधानमन्त्री निवास पुगेको अवस्थामा प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री निवासको नजिक दक्षिणतर्फको सरकारी जग्गाहरू छरिएर रहेको छ। प्रधानमन्त्री निवास विस्तार गर्नु पर्यो, विस्तार गर्दा निजी जग्गा पनि नजिक रहेछ। प्रधानमन्त्री निवासको नजिकको निजी जग्गा सरकारले लिई सोही बराबर दक्षिणतर्फको छरिएर रहेको सरकारी जग्गा निजी जग्गालाई दिई सट्टापट्टा गर्नु पर्यो। यसमा भवन निर्माण तथा डिभिजन कार्यालयले सो विस्तार गर्ने काम र निवास वरपर सेनाले पेट्रोलिङ गर्ने समेत हुने गरी बाटो राखी प्लानिङ गरिदिनु पर्यो भनी मौखिक निर्देशन दिएका थिए। बालुवाटार क्षेत्रमा बाटो खुलाउने र भिआईपीहरूको निवास विस्तार गर्ने गुरु योजना प्रस्ताव गर्दा मुख्य सचिव माधव प्रसाद घिमिरे रहेका थिए। 2066 साउन 21 मा मुख्य सचिवको पदभार सम्हालेका घिमिरेपछि गृहमन्त्री पनि भए। सडक दुर्घटनामा परेर त्रिशुली नदीमा बेपत्ता भएका घिमिरेको अवस्था अहिले पनि अज्ञात छ। तपाईँ सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। पोखरामा गुरुङ समुदायले टोटे पर्व मनाएका छन्। गुरुङ वेशभूषा र सांस्कृतिक सामग्री सहित र्यालीका साथ हिजो उनीहरूले टोटे पर्व मनाएका हुन्। केटाकेटीदेखि बुढापाकासम्म गुरुङ वेशभूषा र सांस्कृतिक भेष सहित र्यालीमा सहभागी भए। जातीय पोसाकमा सजिएर सडकमा बाजागाजा सहितको सांस्कृतिक र्याली उनीहरूले हिजो प्रदर्शन गरे। पोखरा 11 फुलबारीबाट सुरु भएको र्याली पोखरा रानीपौवा महेन्द्रपुल नयाँ बजार हुँदै तमोधुको कार्यालय पुगेको थियो। बालबालिकाले अनुहार रङ्ग्याएर भूत प्रेतको जस्तै बनाएर बाजाको तालमा नाचे। त्यसैगरी मौलिक सांस्कृतिक गीत सङ्गीत र नृत्य समेत टोटेको अवसरमा उनीहरूले प्रस्तुत गरेका थिए। टोटे पर्व वर्षमा 2 पटक मनाउने गरिन्छ। भूतप्रेत भगाउने र रोग व्याधि हटाउने विश्वासका साथ मनाउने टोटे खेती लगाउनु पहिले चैत्र महिनाको अन्तिम मङ्गलबार र खेती लगाएर सकेपछि साउन महिनाको अन्तिम मङ्गलबार मनाउँदै आएका छन्। टोटेको अवसरमा कास्कीका विद्यालयहरूमा सार्वजनिक बिदा दिइएको थियो। सुन तस्करी काण्डमा सत्ता र प्रमुख प्रतिपक्षी बीच देखिएको लफडाको निस्कने छाड देखिएको छैन। सुन तस्करी काण्डको छानबिन राज्यका संयन्त्रबाटै गर्नुपर्ने सत्ता पक्षको अडान र उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्ष नेकपा एमालेको मागको मारमा संसद परेको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा बरामद गरेदेखि नै एमालेले उच्च स्तरीय छानबिन समिति गठनको माग गरिरहेको छ। यही माग राखेर एमालेले 10 साउनदेखि संघीय संसदका दुवै सदन अवरुद्ध गर्दै आएको छ। संसदको गतिरोध अन्त्यका लागि राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको अग्रसर
निरन्तरतामा छलफल भए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको प्रति गतिरोध अन्त्यका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक संवाद पनि गरेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवालाई साथमा राखेर प्रधानमन्त्री प्रचण्डले ओलीसँग गरेको भेटवार्ताबाट पनि कुनै निकास निस्किएन। सभामुख देवराज घिमिरेको समन्वयमा पनि प्रचण्ड देउवा र ओलीबीच छलफल भयो। उनीहरूबीच हुने छलफलमा पछिल्ला दिनमा कांग्रेस एमाले र माओवादीका संसदीय दलका प्रमुख सचेतक पनि सहभागी हुने गरेका थिए। सभामुखको समन्वयमा भएको छलफलबाट समेत संसद खुलाउने निकास निस्किएन। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई शीतल निवास बोलाएर संसदको गतिरोध अन्त्यका लागि पहल गर्न आग्रह गरेका थिए। सुन काण्डको छानबिनमा सत्ता र प्रमुख प्रतिपक्ष एक ठाउँमा आउन नसकेको अवस्थामा संसदको पहिलो दल नेपाली कांग्रेसले संसदीय दलको बैठक राख्यो। शुक्रबार, आइतबार र सोमबार बसेको कांग्रेस संसदीय दलको बैठक सुन काण्डमाथि केन्द्रित देखिन्थ्यो, तर कांग्रेस निर्णयमा पुग्दा संसद खुलाउने विकल्प दिन असफल रह्यो। कांग्रेसले समन्वय भन्दा सत्ताको भाषामा निर्णय सार्वजनिक गरेको छ। कांग्रेसले उच्च स्तरीय छानबिन समितिको मुद्दालाई अस्वीकार गर्नुका साथै संसद अवरुद्ध गरेर गैर जिम्मेवार नबन्न एमालेलाई सुझाव दिएको छ। नेपाली कांग्रेस कुनै पनि घटनाको कानून बमोजिम स्वतन्त्र निष्पक्ष पूर्वाग्रही रहित छानबिन अनुसन्धान हुनुपर्दछ भन्ने पक्षमा छ। कुनै पनि दोषी नअम्क्युन् र कोही निर्दोष नफसुन् भन्ने हाम्रो पार्टीको नीति रहिआएको छ। यो धारणा हामी निरन्तर राख्दै आएका छौं, कांग्रेसले भनेको छ। एमालेलाई संसदको कर्तव्य सम्झाएर कांग्रेस बैठक सकिएको देखिन्छ। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेका छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्वपूर्ण विधेयकमा कानून बन्न सकेका छैनन्। कांग्रेस प्रमुख प्रतिपक्षी लगायत सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्ने पहल गर्ने निर्णयमा रहेको छ भने लामो समयसम्म संसद अवरुद्ध गर्ने कार्यलाई उचित मान्न सकिँदैन कांग्रेसको निर्णयमा उल्लेख गरिएको छ। यद्यपि बैठकमा केही सांसदले उच्च स्तरीय छानबिन समितिको माग भने नराखेका होइनन्। सुन तस्करीमा माओवादी नेताको संलग्नता देखिएको भन्दै कांग्रेसका केही सांसदले बैठकमा उच्च स्तरीय छानबिन समितिको आवश्यकता उल्याएका थिए। माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोराको संलग्नता पुष्टि हुँदा पनि अनुसन्धानको दायरामा नतानिएकाले सीआईबीले स्वतन्त्रतापूर्वक काम गर्न नदिएको कांग्रेसका केही नेताको बुझाइ छ। कांग्रेस सांसद शेखर कोइराला, प्रदीप पौडेल, अर्जुन नरसिंह केसी र सञ्जय गौतम लगायतले उच्च स्तरीय छानबिन समितिको पक्षमा मत राखेका थिए, तर बैठकमा अधिकांश सांसद राज्यका संयन्त्रबाटै सुन काण्डको छानबिन गर्नुपर्ने पक्षमा उभिए। संसदको गतिरोध अन्त्यका लागि बैठकमा केही सांसदले विभिन्न विकल्प पनि अगाडि सारेका थिए। राज्य व्यवस्था समितिबाट सुन प्रकरणको छानबिन गर्न सकिने प्रमुख सचेतक रमेश लेखकको प्रस्ताव थियो। दिलेन्द्र बढु, श्याम घिमिरे, विमलेन्द्र निधि, रामहरि खतिवडा लगायतले संसदीय समिति मार्फत सुन काण्डको छानबिन गर्न सकिने मत समेत राखेका थिए। कांग्रेस संसदीय दलका सचेतक रमेश लेखक भने एमालेसँग छलफल गरेर भदौ 3 को संसद बैठकसम्म सहमतिमा पुग्ने बताउँछन्। उनले भने संसदको अवरोध खुलाउन कांग्रेसले जिम्मेवार भूमिका निर्वाह गर्छ। राज्यका निकायले गर्ने अनुसन्धानलाई प्रतिपक्षले विश्वास गर्ने उनले बताएका छन्। कांग्रेस संसदीय दलको बैठकमा पनि संसदको गतिरोध अन्त्यका लागि पहल कदमी लिन देउवालाई सांसदहरूले सुझाएका थिए। कांग्रेसका एक पदाधिकारीका अनुसार प्रधानमन्त्री प्रचण्डलाई विश्वासमा राखेर देउवाले केही दिनमा ओलीसँग संवाद गर्ने तयारी छ। अहिले ओलीजीसँग भेट्दा गठबन्धनमा आशंका पैदा हुन्छ। प्रधानमन्त्रीजीसँग छलफल गरेर सभापतिजीले ओलीसँग भेटवार्ता गर्नुहुन्छ। हाम्रो तर्फबाट भदौ 3 भित्र निकास खोज्ने प्रयत्न हुनेछ। यसैबीच कांग्रेस र गठबन्धनको निर्णयबाट एमाले थप चिडिएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले संसदलाई बन्धक बनाउने काममा सत्तापक्षको हरकत नै मुख्य जिम्मेवार रहेको बताएका छन्। बाहिरबाट हेर्दा एमालेले गरेको जस्तो देखिए पनि यथार्थमा संसदलाई बन्धक बनाउने काममा सत्तापक्षको हरकत नै मुख्य जिम्मेवार छ। हामीले रहर लागेर सदन अवरुद्ध गरेको होइन, उनको प्रश्न छ। हामीले उच्च स्तरीय छानबिन समिति बनाऊ भन्दा सरकार टसको मस भएको छैन, सुनेको नसुने गरिरहेको छ। सत्तापक्षका सांसदहरू आफ्नै हातमा हतकडी लाग्छ भने जस्तो गरेर बोलिरहेको गिरीको भनाइ छ। सरकारले नै संसदको भूमिकालाई निस्तेज पार्न चाहेको उनले आरोप लगाएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले फुटपाथ व्यवसायीको मानवाधिकार संरक्षण गर्न माग गरेको छ। फुटपाथ व्यवसायीलाई वैकल्पिक व्यवस्था गरी उनीहरूको अधिकारप्रति संवेदनशील हुन काठमाडौँ महानगरपालिका सहित सम्बद्ध निकायले आग्रह गरेको आयोगले अति विपन्न र सहाराविहीन नागरिकको बसोबासको वैकल्पिक व्यवस्था गरी विस्थापित हुनबाट जोगाउन, संक्रमण, रोग एवं महामारी देखा पर्न सक्ने तर्फ सचेत रहन र श्रमजीवी फुटपाथ व्यवसायीको मानवाधिकार संरक्षणमा वैकल्पिक व्यवस्था गरी नागरिकको अधिकारप्रति संवेदनशील हुन आग्रह गरेको हो। राजस्व अनुसन्धान विभागले झण्डै 1 क्विन्टल अनुमान गरेको तस्करीको सुन ब्रेक्सुबाट निकालेर पगाल्दा 60 किलो 716 ग्राम भएको छ। ब्रेक्सु र कार्टुन सहित 155 किलो रहेकोमा अस्ति सोमबार ब्रेक्सुबाट सुन
छुट्याउँदा 60 किलो 779 ग्राम भएको थियो। हिजो मंगलबार पगालेर सुनबाट जर्ती हटाउँदा 60 किलो 716 ग्राम कायम भएको टक्सार विभागले जनाएको छ। पगालेको सुनलाई विभागले 36 वटा बिस्कुट आकारमा बनाएको छ। अब सुनको गुणस्तर मापन गर्ने विभागका निर्देशक थानेश्वर आचार्यले बताएका छन्। सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा राजस्व अनुसन्धान विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई दिएको छ। हङकङबाट ल्याएको असार 29 गते ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरिसकेको सुन राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले सिना मंगलबाट बरामद गरेको थियो। यस प्रकरणमा 18 जना पक्राउ परेकोमा 17 जना प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा रहेका छन्। पोखरा उपत्यकाभित्र सञ्चालन हुने सबै ट्याक्सीहरू मिटरमा चल्ने भएका छन्। पोखरा क्षेत्रभित्र सञ्चालन हुने ट्याक्सीहरू भदौ 1 गतेदेखि अनिवार्य मिटरमा चल्नुपर्ने यातायात व्यवस्था कार्यालय कास्कीले जनाएको छ। अनिवार्य रूपमा बिलिङ सहितको मिटर जडित ट्याक्सी सञ्चालन गरी मिटर र बिल बमोजिमको भाडा लिने गरी सञ्चालन गर्नुपर्ने यातायात व्यवस्था कार्यालय कास्कीका प्रमुख डेली राम रिजालले जानकारी दिएका छन्। मिटर र बिलमा नचलेको पाइएमा कानुन बमोजिम कारबाही हुने उनले बताएका छन्। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक झाओ हुई जोङछ्याङ र ताङजिङ रहेका स्रोतले जनाएको छ। चीन जान लागेका उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले पक्राउ गरेको हो। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 23 पुगेको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामंगलबाट सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर ल्याएको पाइएको थियो। त्यसबेला ब्रेक सु सहितको तौल लिएको थियो। CIB राजस्व नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा सुन गालेर जोखिएको हो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा CIB-लाई लगाएको थियो। CIB-ले संगठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ। सरकारले रोकिएको कित्ता कार्ड खुला गर्ने गरी भू उपयोग नियमावली पारित गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले भू उपयोग नियमावली स्वीकृत गरेको र यसबाट जग्गाको कित्ता कार्ड खुला भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिएका छन्। नियमावली पारित भएसँगै रोकिएको कित्ता कार्ड नामसारी लगायतका सबै काम खुला भएको उनले बताएका छन्। जग्गाको कित्ता कार्ड सम्बन्धी अहिलेसम्म रोकिएको अवस्था थियो। कित्ता कार्ड नामसारी लगायतका जग्गा सम्बन्धी अहिलेसम्म रोकिएका सबै कामलाई फुकाउने गरी भू उपयोग नियमावली क्याबिनेटले पास गरेको उनले बताए। जग्गा कित्ता कार्ड बारे जनताले भोग्नु परेको झमेला अबका दिनदेखि समाधान हुने उनको भनाइ छ। पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालिका 12 दिनदेखि बेपत्ता भएका छन्। गएको साउन 19 गते विद्यालय जान्छु भनी हिँडेका बालिका हराएपछि परिवारले खोजीका लागि आग्रह गरेका छन्। पोखरा महानगरपालिका 2 बिन्दवासिनीका 14 वर्षीय मनिका, 13 वर्षीय एलिसा र 14 वर्षीय राधिका परियार सम्पर्कविहीन भएका हुन्। 3 जना बालिका अहिलेसम्म पनि फेला नपरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। हराएका बालिका आफन्तका अनुसार घरबाट विद्यालय हिँडेका बालिका त्यो दिन विद्यालय पुगेका थिएनन्। हराएका मध्ये राधिका र मनिका विद्यालय राष्ट्रिय माध्यमिक विद्यालय र एलिसा बरपाटन माध्यमिक विद्यालयमा अध्ययनरत रहेका थिए। आफन्तले भने 2 बालिकाले फोनमा कुरा गरे पनि कहाँ कस्तो अवस्थामा रहेको जानकारी नभएको बताएका छन्। राधिका र मनिकाले अभिभावकसँग फोनमा कुरा गरेको बताइन्छ। परिवारका अनुसार बालिका हराएका बेला विद्यालयको पोसाक सेतो सर्ट र नीलो स्कर्ट लगाएका थिए। प्रहरीका अनुसार हराएका बालिकाका परिवारले घरबाट स्कुल जान्छु भनी हिँडेका र अहिलेसम्म घरमा फर्किन आएका भनी खोजीका लागि प्रहरीमा निवेदन दिएका छन्। आफन्त इष्टमित्र समेतको सम्पर्कमा नआएको हुँदा खोज तलास गरी पाउँ भन्दै परिवारले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएपछि खोजी कार्यलाई तीव्र बनाइरहेका छौं। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले भनेका छन्। पोखराको रातामाटा स्थित फेवातालमा एक पुरुषको शव फेला परेको छ। हातमा जीसस क्राइस्टको टाटु भएका युवाको शव शनिबार डुबेको अवस्थामा फेला परेकोमा हालसम्म पहिचान नखुलेको वडा प्रहरी कार्यालय बैदामका डीएसपी वेद जोशीले जानकारी दिएका छन्। पोखरा 18 फेवाताल रातामाटामा अन्दाजी 35-40 उमेरको पुरुषको समूहका पुरुषको शव भेटिएको हो। डीएसपी जोशीले भने शवको पहिचान भएको छैन। आवश्यक मुजुल्का उठाएर शवलाई पोस्टमार्टमका लागि अस्पताल पठाएका छौं। उनले शवको पहिचान नभएकाले शवसँगै माछा मार्ने सामान र हातमा जीसस क्राइस्टको ट्याटु भएकाले यो हुलिया भएको मानिस हराएको भए कास्की प्रहरीमा खबर गर्न समेत आग्रह गरेका छन्। सोमबार बालुवाटारमा सम्पन्न सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले गौर हत्याकाण्डका विषयमा छानबिन नगर्ने निर्णय गरेपछि पीडितहरू थप आक्रोशित भएका छन्। सो बैठकले गौर हत्याकाण्डमा मारिएका व्यक्तिका परिवारले क्षतिपूर्ति पाइसकेको र मारिनेहरू शहीद घोषणा भइसकेकाले थप यसमा केही बाँकी नरहेको निष्कर्ष निकालेपछि पीडितहरूले कड़ा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका संयोजक रूपसागर देवी उपाध्यायले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै सत्तारूढ दलले आफ्नो भागभण्डाको राजनीति तथा संसदीय अङ्कगणितको गलत प्रभावमा परेर सहमति
पत्रको मसी समेत सुक्न नपाउँदै गैर जिम्मेवार एवं बेइमानीपूर्ण ढङ्गले अपराधीहरूलाई जोगाउन गरेको निर्णय अवैध एवं आपत्तिजनक भएको भन्दै त्यसको कडा शब्दमा भर्त्सना गरेकी छन्। हिमाली जिल्ला मनाङ आउने अवरुद्ध एकमात्र सडक 4 दिनमा सञ्चालनमा आएको छ। सोमबारदेखि मौसममा सुधार आएपछि डुम्रे बेसिसर चामे सडक सुचारू भएको हो। यहाँको आवाजावत पूर्ण रूपमा ठप्प हुँदा मनाङ जाने पर्यटक, मार्गदर्शक, गाइड, कर्मचारी बीच बाटोमै अलपत्र परेका थिए। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने लोभ देखाएर रकम ठगी गरेको घटनाका थप 18 जना पीडितले प्रहरीमा जाहेरी दिएका छन्। उनीहरूले 1,85,92,000 भन्दा बढी ठगी भएको भनी 3 वटा छुट्टा छुट्टै किटानी जाहेरी दिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यसअघि 115 जना व्यक्तिले जाहेरी दिएका थिए। थमेलको यलोडी लर्ड अफ द ड्रिङ्क्स नाइट क्लब कर छलीको अनुसन्धानमा तानिएको छ। गत शुक्रबार उक्त अभियोगमा राजस्व अनुसन्धान विभागले क्लबमा 22 घण्टा लामो अपरेसन चलाएको थियो। गत शुक्रबार अपराह्न 4 बजेबाट सुरु भएको अपरेसन शनिबार दिउँसो 2 बजे सकिएको विभाग स्रोतले जनाएको छ। क्लबमा प्रवेश गर्नेसँग मोटो रकम उठाएर न्यून मात्रामा कर दाखिला गरेको सूचनाका आधारमा छापा मारेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले पुष्टि गरे। अरिङ्गालले चिलेर गुल्मीको मुसिकोट नगरपालिका 4 कालाढुङ्गाका 21 वर्षका शैलेश सिंह ठकुरीको ज्यान गएको छ। अस्ति बेलुका 6 बजे साथीसँग स्थानीय देवस्थान सामुदायिक वनमा सल्लाहको रुखमा रहेको अरिङ्गालको गोलो पोल्ने क्रममा रुख चढ्दै गर्दा ठकुरीलाई अरिङ्गालले चिलेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिए। अरिङ्गालले चिलेपछि ठकुरी घर पुगेर परिवारसँगै खाना खाएर सुतेका थिए। भाइले अरिङ्गालले चिलेको जानकारी नगराएको र बिहान मात्रै पेट पोल्यो भनेपछि उपचारका लागि जिल्ला अस्पताल तमघास लैजाने क्रममा बाटोमा नै ज्यान गएको दाजु कैलाश सिंह ठकुरीले जानकारी दिए। त्रिशुली नदीमा आएको बाढीले धादिङ र गोर्खा जोड्ने 2वटा झोलुङ्गे पुलमा क्षति पुग्दा विशेष गरी किसान र विद्यार्थी समस्यामा परेका छन्। किसानले उत्पादन गरेको तरकारी तथा फलफुल बिक्री गर्न बजार पुर्याउन पाएका छैनन् भने नदी तरेर आउजाउ गर्ने विद्यार्थी विद्यालय पुग्न नसकेका हुन्। तपाईँ सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तको खोस्ट सहरमा सोमबार भएको विस्फोटमा परि 3 जनाको मृत्यु भएको छ। सोमबार भएको विस्फोटमा परि 3 जनाको मृत्यु हुनका साथै अन्य 7 जना घाइते भएको खोस्ट प्रान्तले जनाएको छ। स्विडेनलाई 2-1 ले पराजित गर्दै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। 81औं मिनेटमा गोलरहित बराबरी भएको खेलमा त्यसपछि 8 मिनेट भित्र 3 गोल भएको थियो। स्पेनकी सालमा सेलेस्टी इङ्गोलोले 81औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाएकी थिइन्। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। देशका धेरै ठाउँमा पानीको मात्रा कम भएको छ र पानी पर्ने क्रम अब घट्नेछ। आजदेखि भने लगातार पानी पर्ने सम्भावना पनि छैन। पानी आए पनि ह्वार्र आउने र बिदो हुनेछ। आज पानी पर्ने प्रणाली कमजोर भएको छ। तत्कालै ठुलो पानी पार्ने सम्भावना छैन, तर मनसुनको समय भएकाले केही ठाउँमा भने हल्कादेखि मध्यम पानी भने परिरहनेछ। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक हुँदा र भारतको बिहारको उत्तर पश्चिम तथा आसपासमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव पर्दा गएको शुक्रबारदेखि आइतबारसम्म लगातार वर्षा भएको थियो। यो प्रणाली कमजोर बन्दा पानी कम परेको छ भने मौसम पनि बदली भएको छ। पानी पर्न कम भएसँगै नदी तथा खोलामा जलसतह घट्न थालेको छ। यसअघि शुक्रबारदेखिको वर्षाले देशभरका नदी तथा खोलामा बाढी आएको थियो भने तराईका क्षेत्रमा डुबान समेत भएको थियो। यस्तै पहिरोका कारण विभिन्न सडकमा क्षति पुगेको थियो। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। कक्षा 12 को नतिजा सार्वजनिक। कक्षा 12 को नतिजामा आधा विद्यार्थी फेल। प्रदेश सभा गठन भएको 7 महिनापछि गण्डकी प्रदेश सभाको संसदीय समिति गठन। गोर्खामा भेटिएको क्वार्च क्रिस्टललाई गोर्खा दरबारमा राखिने। नेपालका 15 मेयर र 8 उपमेयर। हैदराबादमा ढल व्यवस्थापन पर्दै पृथ्वी राजमार्गमा यात्रा सकसपूर्ण। बाढीले सडक र झोलुङ्गे पुल बगाएपछि मुस्ताङको यातायात सम्पर्क विच्छेद। प्रधानमन्त्री भदौ 30 मा अमेरिका र असौ 4 मा चीन जाने। दोलखाका तत्कालीन सिडिओ रिजाल 5 भ्रष्टाचार मुद्दामा दोषी ठहर। तस्करीको सुन गालेर जर्ती छुट्याउँदा 60 किलो 700 ग्राम मात्रै। अब गुणस्तर परीक्षण गरिने। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। फुटपाथ व्यवसायको मानवाधिकार संरक्षण गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। च्यासलमा एमालेका 2 नेता ओली र भीम रावलको सकसपूर्ण मिलाप।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान लिने सिआइबीको तयारी। पोखरामा भदौ 1 गतेदेखि ट्याक्सीमा मिटर अनिवार्य, मिटर र बिलमा नचलेको पाइएमा कारबाही गरिने। पोखरामा घरबाट विद्यालय हिँडेका 3 बालिका 12 दिनदेखि स्कुल ड्रेसमै बेपत्ता, खोजीका लागि आग्रह। वडा अध्यक्षमाथि आक्रमण गरेको आरोपमा कञ्चनपुरमा 7 जना एमालेबाट निष्कासित। पोखरामा गुरुङ समुदायले टोटे पर्व मनाए। गौर हत्याकाण्ड छानबिन नगर्ने भनेपछि पीडित आक्रोशित, कला आन्दोलनको चेतावनी। भुटानी शरणार्थी प्रकरणमा थप 18 जनाले दिए किटानी जाहेरी। अधिकांश पूर्वपक्षका लागि थुनामा। राजस्व छलीको अनुसन्धानमा तानियो ठमेलको यलोडी क्लब, कारोबार खाता नियन्त्रणमा। अरिङ्गालले चिलेर गुल्मीको मुसिकोटमा 1 युवकको ज्यान गयो। मौसम सुधारसँगै मनाङको यातायात सञ्चालन। धादिङ र गोर्खा जोड्ने 2वटा झोलुङ्गे पुलमा क्षति। किसानलाई तरकारी बेच्न र विद्यार्थीलाई पढ्न जान समस्या। अफगानिस्तानमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। स्विडेनलाई पराजित गर्दै स्पेन पहिलोपटक विश्वकप फाइनलमा। र पानी पार्ने प्रणाली देशैभर कमजोर। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार।